तर आजको हाम्रो जेनेरेसनहरूलाई चाहिँ यो विषयहरूमा त्यति थाहा छैन र यो कथा चाहिँ 1986 भनेको चाहिँ भारतमा बसोबास गर्दै आएको गोर्खाली जातिहरूको निम्ति चाहिँ एउटा ऐतिहासिक जुन चाहिँ एउटा गोर्खाल्यान्डको डिमान्ड थियो है अनि त्यो 1986 भनेर चाहिँ हामी गोर्खाल्यान्डको डिमान्ड गोर्खाल्यान्ड मुभमेन्ट भएको दार्जिलिङले गरेको मुभमेन्टलाई नै विश्वभरि नै चिनिने गरिन्छ मनोज बोगडी सर जसले चिठी लेख्नु आँट्नु भएको छ उहाँ एक वरिष्ठ पत्रकार पनि हुनुहुन्छ कालिम्पोङको उहाँ कवि पनि हुनुहुन्छ राइटर पनि हुनुहुन्छ त्यतिखेरको लभ पनि अब ट्रु लभ भनेर भनिन्थ्यो है माया यस्तो माया हुन्थ्यो अरे कहाँ टाढोसम्म अब हिँडेर जान्थ्यो अरे भनेको तिम्रो टाइमको लभ हो क्या अहिले चाहिँ टाइम लभ हो तिमीले टाइम दियो भने लभ छ टाइमै दिनु सकेनौ तिमीलाई खालि फर्किन्छ मेरो मामाला घर थियो नेपाल हो र त्यहाँ चाहिँ मामाला जाँदाखेरि चाहिँ अनुभव चाहिँ गर्थेँ पसिनै पसिना भयो क्या मलाई यो लास्टको सिन जुन चाहिँ थियो नि त एउटा इमोसनल अट्याचमेन्ट क्या अनि हामीले जेनेरेसनलाई एन्ड हुनु दिनु हुँदैन क्या यस्तो कुराहरू चाहिँ बताउनै जानु पऱ्यो नि त दार्जिलिङको कवि पल्लवीप भनेर चाहिँ अहिले द पोइट आइडल नेपालमा चाहिँ उहाँलाई चिनिने गरिन्छ पल्टी डट कममा गएर गर्दा पनि हुन्छ ओआइएसआर कनेक्ट एप भनेर प्ले स्टोरमा भेटिहालिन्छ त्यहाँ गएर पनि त्यसलाई डाउनलोड गरेर पनि इम्पोर्ट गर्न सकिन्छ है बनाइदिनु भयो उहाँको कृतिलाई दर्शाउनु भयो तर हाम्रो जिम्मेवारी पनि बनिन्छ नि त किनभने हामी पनि त्यही भूमिमा संलग्न छौँ हामी पनि दार्जिलिङमै बसोबास गर्छौँ